अब क्वेसन नम्बर 4 हेरौँ। यसमा मैले केही क्वेसनहरु लिएको छु जसमा सबै कुराहरु मिक्स छ। जस्तै यसमा लग पनि छ, एक्सपोनेन्शियल फंक्सन पनि छ, ट्रिग्नोमेट्रिक फंक्सन पनि छ, अल्जेब्रिक फंक्सन पनि छ। ठीक छ। जस्तै फर्स्ट क्वेसनमा के छ, लग सँग के छ 1 + e पावर 5x। त डेरिभेटिभ कसरी गर्ने? सेकेन्ड नम्बरमा tan को एंगलमा log x, थर्ड नम्बरमा sec को एंगलमा log tan x, अनि फोर्थ नम्बरमा हेर sin को एंगलमा यो सबै छ, त्यसपछि log को एंगलमा यो सबै, अनि फेरि sin को एंगलमा यो सबै। त क्वेशन नम्बर फर्स्ट, लेट y इक्वल टू गिवन फंक्शन log 1 + e पावर 5x। त डिफरेंशिएटिंग बोथ साइड्स विथ रिस्पेक्ट टू x वी गेट। त y को डेरिवेटिभ के लेख्छौं? dy by dx। त dy upon dx, राइट साइड में d upon dx अनि ब्रैकेट में log 1 + e पावर 5x। त पहिला कसको नियम युज हुन्छ स्टुडेन्ट्स? log को। log सँग के देखियो? 1 + e पावर 5x। त log x को डेरिवेटिभ है, log x को डेरिवेटिभ 1/x हुन्छ। त log सँग के छ? 1 + e पावर 5x। त यसको डेरिवेटिभ गर्दाखेरि यसलाई है, यसलाई 1 को तल के गर्छौं? पछाड दिन्छौं। त 1 को तल 1 + e पावर 5x। तर यति मात्र हैन, फेरि डेरिवेटिभ गर्नु पर्यो। कसलाई? log सँग रहेको एंगललाई बुझ। 1 + e पावर 5x। यो कसरी आयो? लोगारिथम को डेरिवेटिभ गरेर, log को डेरिवेटिभ गरेर यो आएको। र log सँग के थियो? 1 + e पावर 5x। त जब यसको डेरिवेटिभ गर्छौं त्यसलाई के गर्नु पर्यो? 1 को तल पछाड्नु पर्यो, अनि इन्टु फेरि यसलाई डेरिवेटिभ गर्नु पर्यो। इज इक्वल टु, अब यहाँ लेखौं, दिस इज इक्वल टु के त 1 upon 1 + e पावर 5x। बीचमा प्लस छ, सम रुल है त। भनेपछि डेरिवेटिभ अफ 1 विथ रिस्पेक्ट टु x प्लस डेरिवेटिभ अफ e पावर 5x विथ रिस्पेक्ट टु x। हामीले कुन नियम युज गर्यौं? सम रुल है स्टुडेन्ट्स, सम रुल। इज इक्वल टु 1/1 + e पावर 5x। 1 को डेरिवेटिभ 0, यहाँनिर आयो एक्सपोनेन्शियल 1 को डेरिवेटिभ 0, 1 को डेरिवेटिभ 0, र यहाँनिर आयो एक्सपोनेन्शियल फंक्सन e पावर 5x। त यो एक्सपोनेन्शियल फंक्सन भएको हुनाले यसको डेरिवेटिभ त्यति नै e पावर 5x, तर इन्टु के? डेरिवेटिभ अफ दिस पावरमा छ 5x। 5x को पनि डेरिवेटिभ गर्नुपर्छ। त 5 कन्स्टेन्ट जस्ताको त्यस्तै, अनि x को डेरिवेटिभ x को रिस्पेक्टमा के हुन्छ? 1। त यसको आन्सर आयो स्टुडेन्ट्स, यसको आन्सर के लेख्न सक्छौं? इज इक्वल टु, माथि आयो 5 e पावर 5x है, 5 * e पावर 5x, अनि डिवाइड मा 1 + e पावर 5x, एन्ड दैट इज आन्सर। ठीक छ स्टुडेन्ट्स? ओके, नेक्स्ट क्वेसनमा जाउँ स्टुडेन्ट्स। नेक्स्ट क्वेसन के छ हाम्रो? नेक्स्ट क्वेसन छ tan को एंगलमा log x। एकदम इजी क्वेसन छ। क्वेसन नम्बर 2, लेट y इज इक्वल टु tan को एंगलमा के छ? log x। त डिफरेंशिएटिंग बोथ साइड्स विथ रिस्पेक्ट टू x वी गेट dy upon dx, d by dx, अनि ब्रैकेट में tan log x। तो यहाँ स्टूडेंट्स बाहिर के छ? tan। त पहिला tan को डेरिवेटिभ, यो एंगल हो। त tan को डेरिवेटिभ हुन्छ sec स्क्वायर, अनि एंगल जस्ताको त्यस्तै, अनि इन्टु पछि के? डेरिवेटिभ अफ एंगल। त tan को एंगल में के छ? log x। त log x को डेरिवेटिभ गर्नु पर्यो। ठीक छ स्टुडेन्ट्स? यही त हो नियम। tan को डेरिवेटिभ sec स्क्वायर, यो त एंगल हो, सँगै आउँछ, इन्टु डेरिवेटिभ अफ दिस एंगल, मतलब log x को डेरिवेटिभ, अनि log x को डेरिवेटिभ x को रिस्पेक्टमा सिम्पल 1/x। त्यसलाई म के लेख्न सक्छु? इक्वल टु sec स्क्वायर log x इन्टु 1/x। tan को डेरिवेटिभ sec स्क्वायर log x, अनि log x को डेरिवेटिभ x को रिस्पेक्टमा 1/x, एन्ड दैट इज आन्सर।
आन्सर भयो। ओके, क्वेश्चन नंबर 3 मा के छ स्टुडेन्ट्स, 3 नंबरमा छ सेक को एंगल मा log tan x। क्वेश्चन नंबर 3 मा लेट y इज इक्वल टू सेक अनि एंगल मा के छ tan के रे log tan x हैन, log अनि tan x, सेक बाहिर छ अनि यसको एंगल मा फेरि के छ त log अनि tan x। यसलाई डेरिभेटिभ गर्नु छ त डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x वी गेट dy by dx, dy dx ब्रैकेट मा sec of log tan x। ओके, पहिला बाहिर के छ त sec फंक्शन छ, सेकेन्ड फंक्शन, अनि सेकेन्ड फंक्शन को डेरिभेटिभ के हुन्छ, जस्तै याद गर sec x को डेरिभेटिभ के हुन्छ, sec x को डेरिभेटिभ हुन्छ sec x into tan x है, sec x into tan x भनेपछि त्यसको डेरिभेटिभ के लेख्न सक्छौं, sec x, x भनेको यो हो है, sec को एंगल मा के छ log tan x into tan log tan x into derivative of angle, and what is the angle of second function log tan x, log tan x। राम्रोसँग बुझ, हामीलाई थाहा छ डेरिभेटिभ अफ सेकेन्ड अफ x मतलब sec x को डेरिभेटिभ के हुन्छ sec x into tan x, एंगल मा x छ तर यहाँनिर एंगल मा log tan x छ, त्यसलाई x बुझ एकछिन त sec x ठीक into tan x into डेरिभेटिभ अफ दिस एंगल, किन यो ट्रिग्नोमेट्रिक फंक्शन हो, sec को डेरिभेटिभ भयो sec into tan, तर यसको जुन एंगल मा छ log tan x त्यसको पनि डेरिभेटिभ गर्नु पर्छ, डेरिभेटिभ अफ log tan x। ओके ओके, नेक्स्ट स्टेप हेरौं, इज इक्वल टू sec log tan x into tan log tan x। अब यहाँनिर कसको नियम, लोगारिथम को नियम, log आयो त log सँग के छ tan x, त tan x ले पछाड देऊ 1 को तल्ल 1 by tan x into, अब tan x को डेरिभेटिभ गर्नु पर्यो, अब डाइरेक्ट लेखिदेऊ, सबै गरेर देखाउनु पर्छ जरुरी छैन, tan x को डेरिभेटिभ sec स्क्वायर x। ठीक छ स्टुडेन्ट्स, यहाँ फेरि एकचोटि सुनिहाल, log सँग tan x छ त log को डेरिभेटिभ गर्दा 1 by tan भयो, किनकि log सँग tan छ त 1 by tan, अनि फेरि tan को डेरिभेटिभ गर्दाखेरि sec स्क्वायर x। त यसको आन्सर क्या स्टुडेन्ट्स, यहाँनिर यसरी लेखौं, इज इक्वल टू यो सबै माथि भयो, तल के भयो tan x भयो, त sec log tan x into tan log tan x into sec square x, अनि तल के भयो त tan x, and that is answer। ठीक छ फ्रेन्ड्स, एकदम क्लियर छ। त यहाँनिर हेर कसको डेरिभेटिभ गर्ने हो, पहिला डेरिभेटिभ गर्नु sec x को डेरिभेटिभ, एउटा फर्मुला युज भयो sec x को डेरिभेटिभ sec x into tan x, त्यसपछि यो एंगलमा गयो, एंगलमा के देख्यौं log, अब log को डेरिभेटिभ त log x को डेरिभेटिभ 1 by x, त यहाँनिर tan x छ 1 by tan x, त्यसपछि log सँग के थियो tan x को डेरिभेटिभ sec स्क्वायर x। ठीक छ, यहाँ तीन किसिमको फर्मुला युज भयो, पहिला sec x को डेरिभेटिभ, त्यसपछि log को डेरिभेटिभ, त्यसपछि tan को डेरिभेटिभ। ठीक छ, ओके लास्ट क्वेशनमा जाउँ एकछिन। लास्ट क्वेशन के थियो हाम्रो, sin को एंगलमा log sin ex स्क्वायर है। त 4 नंबर क्वेशन हेरौँ स्टुडेन्ट्स। ओके क्वेशन नंबर 4 हेरौँ स्टुडेन्ट्स, y इक्वल टू छ sin log sin ex स्क्वायर। sin को लागि यो सबै एंगल हो स्टुडेन्ट्स, अनि log को लागि यो सबै एंगल हो, अनि फेरि sin को लागि यो एंगल हो, e को पावरमा x स्क्वायर छ। त डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x वी गेट dy upon dx। पहिला डेरिभेटिभ को मेसिन भित्र यो सबैलाई बन्द गरौँ, के छ त sin log sin ex स्क्वायर। अब पहिला कसको नियम युज हुन्छ त,
यहाँ स्टुडेन्ट्स बाहिर के देखियो साइन, त साइनको डेरिभेटिभ, साइनको लागि यो सबै x हो, साइन x जस्तै बुझ, त साइन x को डेरिभेटिभ cos x, त साइन चेन्ज भइहाल्छ cos, यो एंगल जस्ताको त्यस्तै सार्नु पर्यो log sin ex स्क्वायर, तर इन्टु पछि के डेरिभेटिभ अफ एंगल अफ साइन, मतलब साइन को डेरिभेटिभ गर्यौं cos भयो, तर साइन को जुन एंगलमा छ त्यसलाई पनि त डेरिभेटिभ गर्नु पर्यो, तब डेरिभेटिभ हुन्छ साइन को एंगल, एंगल भन्नाले log sin ex स्क्वायर, log sin ex स्क्वायर। ठीक छ, अब यसपछिको स्टेप फेरि स्टुडेन्ट्स इज इक्वल टु cos log sin ex स्क्वायर इन्टु यहाँनिर कसलाई देखियो लगलाई, अब लग को नियम यो सबै x हो log x, त log सँग जे छ त्यसलाई पछाड देऊ, log को डेरिभेटिभ भइहाल्छ, 1 को तल sin ex स्क्वायर, फेरि इन्टुमा के त डेरिभेटिभ अफ sin ex स्क्वायर, sin ex स्क्वायर, log सँग यो थियो नि त log यसलाई x बुझ, त log x को डेरिभेटिभ 1/x हुन्छ, त log सँग sin ex स्क्वायर छ, त 1/ sin ex स्क्वायर, अनि फेरि यसको डेरिभेटिभ गर्नुपर्छ, यो त log को डेरिभेटिभ भयो, log को एंगलमा के छ यो छ त यसको डेरिभेटिभ, अनि फेरि यहाँनिर sin छ, अब sin को डेरिभेटिभ बाँकीले जस्तो त्यस्तै सार्ने है, यसलाई cos log sin ex स्क्वायर इन्टु 1/ sin ex स्क्वायर इन्टु, अब सुन sin को डेरिभेटिभ cos, sin को डेरिभेटिभ cos, अनि एंगलमा के छ ex स्क्वायर त्यो त सार्नै पर्यो, इन्टु यहाँनिर है sin को डेरिभेटिभ भयो cos, अनि फेरि इन्टु डेरिभेटिभ अफ एंगल, मतलब कसको एंगल त sin को एंगल, sin को एंगलमा के छ ex स्क्वायर, ex स्क्वायर। ठीक छ स्टुडेन्ट्स, ओके, अब लास्ट स्टेप हेरौँ, यो जस्तो त्यस्तै सार्नु पर्यो cos log sin ex स्क्वायर इन्टु cos अपन sin, जस्तै यो यसलाई थीटा मान्ने हो भने cos थीटा अपन sin थीटा, cos थीटा अपन sin थीटा के हुन्छ tan थीटा, सरी cot थीटा, त यो भयो cot ex स्क्वायर। अब यहाँनिर हो, यहाँनिर छ एक्सपोनेन्शियल फंक्सन, त्यसको डेरिभेटिभ त्यति नै, तर फेरि पावरमा के छ x स्क्वायर, x स्क्वायर को डेरिभेटिभ x को रेस्पेक्टमा के हुन्छ 2x। ठीक छ, यो जस्ताको त्यस्तै आयो, cos अपन sin cot, यसको डेरिभेटिभ आफै, अनि फेरि यो जुन पावरमा छ त्यसको डेरिभेटिभ कति आयो 2x। तब यसलाई एन्सर मिलाएर लेखौँ, एन्सर लेख्दाखेरि यसलाई अगाडि लेखौँ, बाँकी जस्ताको त्यस्तै सार्दिउँ। ठीक छ, त यसको आन्सर लेख्दाखेरि अगाडि लेखौँ 2x, त्यसपछि यो सबै सारौँ cos log sin ex स्क्वायर इन्टु फेरि यो सारौँ cot ex स्क्वायर, फेरि यो सारौँ e पावर x स्क्वायर, एन्ड द्याट इज आन्सर। त यो मैले सबै स्टेप फलो गरेको हुनाले लामो भयो हैन, यसलाई अर्को मेथडले पनि गर्न सकिन्छ, जुन मेथडले बुकमा गरिदिएको छ अथवा तिमीहरूको सरले पनि सिकाउनुहुन्छ, त्यही मेथड फलो गरे पनि हुन्छ। मैले 1 बाइ 1 डेरिभेटिभ गरेँ, पहिला sin थियो, sin को डेरिभेटिभ cos भयो, त्यसपछि log आयो, log को डेरिभेटिभ 1/sin भयो, अनि फेरि sin आयो, sin को डेरिभेटिभ cos भयो, फेरि एंगलमा के थियो e पावर x स्क्वायर, फेरि त्यसको डेरिभेटिभ गर्यौं। अब यसलाई म एक लाइनमा पनि डेरिभेटिभ गर्न सक्छु है, अब एक्जाममा त्यसरी गर्ने त होइन, जस्ट बुझिहाल कि एक लाइनमा डेरिभेटिभ कसरी निकाल्ने है, एक लाइनमा एन्सर कसरी निकाल्ने, जस्ट बुझिहाल। यसलाई के थियो y इक्वल टु थियो sin, अनि के रे log, अनि फेरि sin, अनि ex स्क्वायर। जस्तै मैले यसलाई एकैचोटि एन्सर भन्न सक्छु के हुन्छ त हेरिहाल, जस्ट बुझ, तर एक्जाममा माथिको तरिकाले गर्ने हो। बाहिर हेर के छ sin, sin को ठाउँमा cos लेखिदेऊ,
बाँकी जस्ताको त्यस्तै सार्देऊ किनकि एङ्गलमा छ log sin ex स्क्वायर। यो त साइनको डेरिभेटिभ भयो, ठीक। अब एङ्गललाई हेर, साइनलाई एकछिन बिर्सिहाल है। अब एङ्गललाई हेर, यतिलाई log, अब लगको डेरिभेटिभ, लगसँग के छ sin ex स्क्वायर। अब यसलाई डेरिभेटिभ गर्दाखेरि लगलाई डेरिभेटिभ गर्दाखेरि योसँग जे छ त्यसले पछाड्नु पर्यो, त 1 को तल sin ex स्क्वायर जसले पछाड्यो यसलाई फेरि डेरिभेटिभ गर्नु पर्यो। यो त लगसँग यो थियो त 1/sin भयो, अनि फेरि साइनको डेरिभेटिभ गर्नु पर्यो। साइनको डेरिभेटिभ cos, एङ्गल जस्ताको त्यस्तै, त साइनको डेरिभेटिभ cos, त्यसपछि फेरि यसको डेरिभेटिभ साइनको एङ्गलमा ex स्क्वायरको डेरिभेटिभ ex स्क्वायर, अनि फेरि पावरको डेरिभेटिभ 2x। यसरी एक लाइनमा डेरिभेटिभ हुन्छ, ठीक छ। पहिला साइनलाई डेरिभेटिभ गरौँ है। 1 नम्बरमा साइनलाई डेरिभेटिभ गऱ्यौँ, cos भयो। त्यसपछि यो साइनसँग के थियो log थियो। अब 2 नम्बरमा लगको डेरिभेटिभ गऱ्यौँ, लगसँग के थियो sin ex स्क्वायर, त्यसलाई x मान, log x को डेरिभेटिभ 1/x, log sin ex स्क्वायरको डेरिभेटिभ 1/sin ex स्क्वायर। अब लगको डेरिभेटिभ भयो। अब यसको एङ्गलमा के थियो साइन थियो, फेरि साइनको डेरिभेटिभ cos, फेरि साइनको एङ्गलमा के थियो ex स्क्वायर। अब ex स्क्वायरको डेरिभेटिभ ex स्क्वायर, अनि लास्टमा x स्क्वायरको डेरिभेटिभ 2x। यसरी एक लाइनमा डेरिभेटिभ निकाल्न सक्छौँ। त्यसरी इक्जाममा गर्ने होइन, ठिक छ। माथिको तरिकाले गर्ने अथवा बुकमा जुन मेथडले गरिदिएको छ त्यसरी गर्ने, ठिक छ। त आई होप तिमीहरूले यो बुझेको होला, ठिक छ।